सोचिन्छ एउटा हुन्छ अर्कै, मागिन्छ एउटा पाइन्छ अर्कै, देखिन्छ एउटा भेटिन्छ अर्कै। सायद यिनै भिन्नताहरूले गर्दा नै जिन्दगीमा चुनौतीहरूको चाङ लाग्ने गर्दछ र यिनै चुनौतीहरूलाई पन्छाउने क्रममा उठाइएका जोखिमहरूको एउटा अवशेष हो जिन्दगीका आयामहरू। आज म प्रमोद अधिकारीको जिन्दगीका आयामहरू कति दुख्छ यो जिन्दगी प्रस्तुत गर्नेछु। कुरा हो मिति 2052 साल मंसिर महिनातिरको। म 7 वर्षको थिए। बच्चा हो, खेल्न बढी मन लाग्छ, स्वाभाविकै हो। दिनभरि साथीहरूसँग खेलेर घरमा आए। बेलुका 7 बजेतिर मलाई अचानक टाउको दुख्यो, हल्का दुखे जस्तो भएको थियो। बिस्तारै बिस्तारै झन् सताउँदै गयो र बेलुका 11:30 बजेतिर त मलाई अति नै दुख्यो। त्यसपछि साह्रै गाह्रो भयो। यताउति मडारिन थाले। साह्रै अत्तालिए र डाको छोडेर रोए। घरमा सबैजना डराउन थाल्नुभयो। मम्मी बाबा आत्तिनुभयो। बाबा धामी झाँक्रीलाई देखाउनु पर्यो भनेर बोलाउन जानुभयो। मम्मी हजुरआमा साह्रै आत्तिनुभयो। दिदी सोच्नुस्, एउटा 7 वर्षको बच्चाले टाउको दुख्दा भोग्नु परेको कति पीडादायी हुन्छ। सायद यस्तो जसलाई पर्छ त्यसलाई मात्र थाहा हुन्छ कति पीडा र दुःख हुन्छ भनेर। बाबाले केही बेरमा धामी त लिएर आउनुभयो। धामी पनि उहाँले सके जति त गर्नुभयो, तर मलाई भने जस्ताको तस्तै। तर 1 बजेपछि मलाई हल्का कम हुँदै गयो अनि म बिस्तारै निदाउँदै गए। बिहान 7 बजे बिउजिएछु। बाबा मम्मी पनि खुसी हुनुभयो मलाई बिस्तारै कम हुँदै गएको देखेर। तर दिउँसो फेरि उस्तै भयो। ज्वरो पनि आयो, टाउको पनि दुख्यो। त्यो घरमा क्षणभरमै पाएको खुसी फेरि दुःखमा परिणत हुन थाल्यो। त्यति बेला डाक्टर, स्वास्थ्य स्वयंसेविका पाउन साह्रै गाह्रो हुन्थ्यो। डाक्टर बोलाउन पनि घरदेखि 1 घण्टा हिँडेर जानु पर्थ्यो। अहिलेको जस्तो सञ्चारको सुविधा पनि थिएन। मेरो गाउँठाउँमा अहिलेको जस्तो केही सुविधा थिएन। म बिरामी भएर अचेत अवस्थामा घरको दलानको खाटमा हजुरआमाको काखमा अचेत अवस्थामा ढलिरहेको थिए। समय र रोगले केले मलाई साथ नदिएको खै के हो बुझ्नै नसक्नु भयो। मलाई रोगले गलाउँदै लग्यो। म कमजोर हुँदै गए। दिनभरि सबैजनाले मलाई कुरेर बसिराख्नुभयो। सबैको अनुहार न्याउर। म बाँच्छु भन्ने आशा कसैलाई थिएन। मलाई बल्ल बल्ल डाक्टरले आएर चेक गरेर औषधि पनि दिनुभएको हो। तर दुर्भाग्य बस त्यो औषधिले मेरो रोगलाई कम गरेन। त्यो दिन रातभरि मेरो घरमा मलाई कुर्ने र मेरो वरिपरि बस्ने धेरैजना हुनुहुन्थ्यो। म जस्ताको तस्तै थिए। मलाई रोगले 1 इन्च पनि छोडेको थिएन। 2052 साल मंसिर 12 गते दिउँसो म अचेत अवस्थामा परे। मर्ने कि बाँच्ने दोधार अवस्थामा परे। रूपा दिदी, म बिरामी भएर खाटमा सुताइएको व्यक्तिलाई 2 गते दिउँसो 1 बजेतिरको कुरा अझै पनि याद छ। ती दिनहरू जुन दिन सम्झिँदा आँखाबाट आँसु झर्छ। सबैजनाले म बाँच्छु भन्ने आशा मार्नु भएछ र मलाई घर अगाडिको आँगनको तुलसीको मोठ अगाडि गाईको गोबरले लिपेर मलाई खाटबाट त्यस ठाउँमा सारियो। भनिन्छ नि, मान्छे मर्न लाग्यो भनेपछि ठाउँ सारिन्छ नि। हो, त्यही समय हो। मलाई घरको आँगनमा तुलसाको मोठ अगाडि ठाउँ सारेर सबैजना निराश भएर बस्नुभयो। म भने जीवन र मृत्युको दोसाँधमा थिए। सबैजनाको मनमा कुरा खेलिरहेको थियो के हुन्छ भनेर। तर खै कसरी भनौं, मलाई भगवानले मृत्युको मुखबाट पनि बचाएर ल्याउनु भयो। बेलुका 6 बजेको कुरा हो। त्यस्तो अन्तिम अवस्थामा पनि मैले हल्का अलिअलि आँखा हेर्न थालेछु र मेरा नचलेका हातहरू पनि अलिअलि चल्न थालेछन्। सबैजनालाई अचम्म लाग्न थालेछ, किनकि मलाई मृत्युले उठाउन
सकेनछ। म बिस्तारै यताउति हलचल गर्न थालेछु। मलाई वरिपरि कुरेर बस्ने मान्छेहरू र घर परिवार र आफन्तको अनुहारमा केही खुसी छायो। बेलुका 8 बजेतिर फेरि डाक्टर आएर मलाई चेक गर्न थाल्नुभयो र चेकअप गरेपछि डाक्टरले औषधि दिनुभयो र त्यहाँबाट मलाई ठाउँ सारेर फेरि घरभित्रको खाटमा लगेर राखियो र त्यो रातभरि मलाई मेरो परिवारका सबैजना ननिदाइकन कुरेर बस्नुभयो। रूपा दिदी, समयले कोल्टो फेर्यो। मैले पुनर्जन्म लिएर आए। बिस्तारै मलाई ठिक हुँदै आयो। कस्तो अचम्म है, मान्छे मर्न लागेको पनि बाँचेर आउने सायद सुन्ने मान्छेलाई पनि विश्वास नलाग्ला। यस्तो अचम्मको घटना के सत्य घटना हो भन्ने सोच लाग्ला सुन्ने व्यक्तिलाई। पक्कै पनि यो मेरो जीवनको सत्यतामा आधारित घटना हो। समयको परिवर्तन सँगसँगै बिस्तारै म ठिक हुँदै गए। आज भनौँ भोलि भनौँ म बढ्दै गए र मैले मेरो पढाइलाई निरन्तरता दिँदै गए र मैले पनि राम्रोसँग पढ्दै गए। आजभोलि भन्दा भन्दै आइरन गेट अथवा एसएलसी दिने बेला भयो। तर दुर्भाग्य, म अनुत्तीर्ण भएछु। दिदी, म अति रोए, यति रोए। म त रुदा रुदा त्यही ढलेछु। जुन विषय लाग्यो त्यसरी लाग्छ भनेर मलाई पढाउने शिक्षकलाई पनि विश्वास लागेन, किनकि म अरू विद्यार्थी भन्दा राम्रो पढ्ने विद्यार्थी थिए। तर दुर्भाग्य, म फेल हुन पुगेछु। मलाई बिस्तारै मेरा आफन्तले सम्झाउँदै हुनुहुन्थ्यो, हेर बाबु, यस्तै हो, चिन्ता नगर। 2 विषय लागेको रहेछ, 1 महिनापछि फेरि दिन पाउँछौ, बरु राम्रोसँग पढ भनेर मलाई हौसला दिनुभयो। मैले पनि एकपटक असफल भएर के भो त, फेरि प्रयास गर्छु भनेर फेरि मेहनत गरेर पढ्न थाले। केही समयको मेहनतपछि परीक्षा पनि आयो र मैले दिए। परीक्षामा पनि राम्रो भयो र 1 महिनापछि परीक्षाफल प्रकाशित भयो। म 2nd डिभिजनमा पास भएछु। दिदी, जुन दिन मेरो परीक्षाको नतिजा प्रकाशन भएको थियो, त्यो खुसीको खबरले म अति नै खुसी भए। त्यसपछि म उच्च शिक्षाको लागि सदरमुकाम बसेर पढ्न थाले। सदरमुकाममा मेरो दाइ र म सँगै बस्थ्यौं। मेरो दाइ गाडी चलाउनुहुन्थ्यो। चैतन्य बहुमुखी क्याम्पसमा शिक्षा संकायको 11मा पढ्न सुरु गरे। मलाई मेरो क्याम्पसमा सबैजना साथीहरूले साह्रै मन पराउँथे। म पनि उत्तिकै मिजासिलो थिए। मसँग केटा साथी भन्दा केटी साथी बढी डुल्थे। समय, पढाइ र सँगसँगै कुनै एक साथीलाई मन पराउन पुगेछु। ऊ कस्ती थिए भने साह्रै राम्री थिए र सहयोगी पनि। मैले मायामा मात्र लाग्नु हुँदैन थियो, मेरो पढाइलाई पनि ध्यान दिनु पर्थ्यो। मैले राम्रोसँग पढ्दै गए। कुरा 2063 माघ महिनातिरको। म बिहान कलेज गएर पढेर कोठामा आए। त्यस दिन मैले खाना पनि खाइन। मलाई हल्का ज्वरो आयो, टाउको पनि दुख्यो र शरीर पनि गल्दै गयो। दिनभरि सुते, तर म भने जस्ताको तस्तै भए। मैले मेरो दाइलाई खबर पनि गर्न भ्याइन, किनकि म उठेर कहीँ पनि जान सकिन। म 2 दिनसम्म ओछ्यानमा नै लडिरहे। 2 दिनपछि दाइ आउनुभयो। त्यसपछि दाइले मलाई एम्बुलेन्स बोलाएर हस्पिटल लग्नुभयो। डाक्टरले चेकअप गरेर रिपोर्ट देखाएर मलाई भन्नुभयो, भाइ, तिमीलाई टाइफाइड भएको छ र यो रोगले तिमीलाई भित्र साह्रै सताइसकेको छ। राम्रोसँग केयर गर र टाइममा औषधि खाऊ अनि रेस्ट गर भन्नुभयो। दिदी, 2 महिनाको रेस्टपछि बल्ल म ठिक हुँदै आए। त्यसपछि म फेरि कलेज जान थाले। मेरो पढाइले फेरि निरन्तरता पायो। समय बित्दै गयो। 2064 साल भदौ महिना हो। यो साल पनि आयो। म र मेरो साथीहरू बेलुका 8 बजेतिर बाहिर घुम्न निक्ल्यौं। म मेरो कोठाबाट 15 मिनट जति हिँडेर कोठा नजिकै रहेको पुलसम्म पुगेथे। त्यही बेला बेलुकाको 9 बजेको थियो। त्यहाँ अचानक एउटा बच्चा रोएको आवाज आयो। म एकछिन त अचम्म भए। यसो
तल पुलमुनि हेर्दा त अन्दाजी 3 वर्षको छोरा मान्छे रहेछ। मैले त्यो बच्चालाई बोकेर घरमा लगे र भोलिपल्ट म बसेको ठाउँ वरिपरि हल्ला पनि भयो। मैले यो कुरा पुलिस चौकी पनि पुर्याए। पुलिसले पनि त्यो बच्चाको बाबुआमा पत्ता लगाउन धेरै कोसिस गर्यो। मेरो तर्फबाट मैले मेरो जिल्लाका प्रत्येक मिडियामा बच्चा फेला पारेको र यदि कसैको हो भने यो नम्बरमा सम्पर्क गर्नुहोला भनेर मेरो नम्बर दिए। त्यो बेला मात्र 1 महिना भएको थियो मैले मोबाइल बोकेको। बच्चाको बाबुआमा पत्ता लागुन् भनेर मैले भ्रिकुटी मण्डप स्थित बालबालिका तथा खोज तलास अभियान केन्द्रमा पनि विज्ञापन छोडेको थिए। अन्त्यमा कहीँ कतैबाट उसको बाबुआमा पत्ता नलागेपछि मेरो नै जिल्लाको सिडिओ र जिल्ला प्रहरी कार्यालय र म लगायत केही व्यक्तिको रोहबरमा उक्त बालकलाई काभ्रेपलाञ्चोक जिल्लाको पनौती नगरपालिकामा रहेको SOS बालग्राममा, जहाँ अनाथ बालबालिकाहरूको हेरचाह हुने ठाउँ हो, त्यही लगेर राख्ने निर्णय गरियो। उसको उज्जवल भविष्यको लागि पनि त्यही उपयुक्त ठान्यौं। अहिले पनि म कहिले काहीँ उसको अभिभावक बनेर भेट्न जान्छु। 11 त म रेगुलर पास भए, तर 12मा मेरो विषय लाग्यो। मैले त्यो सालबाट नपढ्ने निधो गरे। त्यही वर्ष मेरो दादा पनि ड्राइभिङको भिसा मिलाएर कामको लागि साउदी अरब जानुभयो र मैले पनि बनेपा सहर छोड्नु पर्यो। त्यसपछि म काठमाडौँको टेकुमा मेरो जेठो दाईसँग बस्दै आए। त्यो बिरानो सहरमा काम नगरी बस्ने कुरा भएन। आफूलाई खर्च पनि पुर्याउनु नै पर्यो। यही आशामा मैले न्यू रोडमा एउटा कपडा होलसेलमा काम गर्न थाले। समयसँगै मलाई त्यो काम गर्ने ठाउँमा राम्रै भएको थियो। काम गरेको 1 वर्ष भइसकेछ। दिदी, कुरा 2065 साल ज्येष्ठ महिनाको हो। जुन दिन बिहान म खाना खाएर ड्युटी गए, यति बेला मेरा दादा कोठामा हुनुहुन्थ्यो। उहाँको काम चाहिँ ओम बहालमा थियो। उहाँको 3 दिन छुट्टी परेकोले दाई भाउजू गाउँ जानुभएको थियो। म बिहान खाना खाएर ड्युटी गए। दिनभरि काममा व्यस्त भए। गर्मी सिजन थियो। मलाई लगायत अरू साथीहरूलाई पनि धेरै गर्मीले सताएकोले मेरो बोसले चिसो खाउन त भनेर कोक ल्याएर खान अनुरोध गर्नुभयो। म पनि खुसी नै भए र पिए एउटा चिसो पेय। रूपा दिदी, बेलुका 4 बजेको घटना हो। मलाई हल्का पेट दुख्न थाल्यो। मैले 1 घण्टा जति त केही नभनी काम गर्दै गए, तर अचानक मलाई 1 घण्टापछि साह्रै गह्रौं भयो र म काम गर्न नसकेर बोसलाई सोधेर कोठामा गएर रेस्ट गर्छु भनेर निस्किए। म बिस्तारै हिँड्दै कोठामा पुगे। मेरो अफिसबाट कोठा पनि 35 मिनेटको फरकमा छ। कोठामा पुग्ने बित्तिकै म सुते, तर मलाई निन्द्रा भने लागेन। बेलुकी 7 बजेतिर हो। मलाई टाउको दुखेर र पेट दुखेको हुनाले खप्नै नसकेर हो या दिनभरिको गर्मीले हो, बान्ता भयो। सुरुमा त थोरै भयो, तर एकछिन पछि त मेरो कोठा पुरै भरियो। बान्ता गर्दा गर्दा मलाई धेरै गाह्रो भयो। त्यतिखेर एक्लै थिएँ म मेरो कोठामा। मेरो दाई भाउजू सबैजना गाउँ जानु भएको थियो। म कहीँ कतै जान नसक्ने भएको थिएँ, न त कसैलाई बोलाउन सक्ने नै थिए। घरबेटी दिदी आउनु भएको थियो, तर उहाँ त उल्टै मेरो श्रीमान खोइ कहाँ जानुभयो थाहा छ भनेर सोध्नुभयो। मेरो बेहाल एकछिन हेरेर जानुभयो। दिदी, यो संसारमा आफ्नो भन्ने कोही हुँदो रहेनछ। म मर्नु कि बाँच्नु भन्ने अचेत अवस्थामा थिए। जुन घरमा हामी महिनावारी भाडा तिरेर बस्थ्यौं, त्यही घरको घर बेटीले वास्ता पास्ता नगरी मलाई त्यही हालतमा छोडेर गइन्। मैले घरबेटी दिदीलाई बोलाउँदासम्म सुनेको नसुने झै गरी गइन्। कस्तो निष्ठुरी! यो पापी संसारमा राम्रो र सहयोगी मान्छे कमै मात्रामा हुँदा रहेछन् भन्ने कुरा बल्ल थाहा पाए। यो बिरानो सहरमा आफ्नो भन्ने कोही हुँदा रहेनछन्। रूपा दिदी,
बल्ल बल्ल मोबाइल फोनबाट एकजना श्यामप्रसाद दाईलाई फोन गरे। उहाँ मेरो घर नजिकैको दाई हुनुहुन्थ्यो। उहाँ ट्याक्सी चलाउनुहुन्थ्यो। उहाँको र मेरो कोठा 5 मिनेट वरपर थियो, जसले मलाई दोस्रो पटक पुनर्जन्म दिनुभएको थियो। हो, उहाँ दाईलाई मैले फोन गरेको 10 मिनेटमा कोठामा आइपुग्नुभयो र मलाई धेरै पेट दुखेकोले म बढी छटपटिएको थिएँ। त्यो देख्न साथ दाईले मलाई बोक्नुभयो र कोठाभन्दा तल बोकेर ल्याएर ट्याक्सीमा राखेर वीर हस्पिटल लानुभयो र इमर्जेन्सीमा भर्ना गर्नुभयो। डाक्टर आएर हेर्दा डाक्टरले नै मलाई देखेर अचम्म ठानेछन्। साह्रो पेट दुखेर म मडारिरहेको थिएँ, जबकि 5 जना डाक्टरले मलाई समाउनसम्म सकेका थिएनन्। बल्ल बल्ल डाक्टरले मलाई नदुख्ने सुई हानेर छाडे र केही घण्टा त मलाई दुख्न छोड्यो। तर फेरि केही समयपछि उस्तै भयो। डाक्टरले चेकअपको रिपोर्ट आएपछि मलाई लिएर आउने दाईलाई भन्न थाल्नुभयो, अब अन्तिम उपाय भनेको पेट र एपेन्डिक्सको हर्नियाको समस्याले गर्दा पेट दुखेर छटपटिएको हो र अपरेसन गर्नुपर्छ। अनि मात्र बिरामी बाँच्न सक्ने, होइन भने बाँच्न सक्दैन भन्नुभयो डाक्टरले। डाक्टरले भन्नुभएको त्यो कुरा म सुनिरहेको थिएँ। त्यो सुनेर म यति रोएँ कि यति रोएँ, सायद अब म बाँच्दिन भन्ने लाग्यो। डाक्टरले मेरो उपचारको लागि केही रकम डिपोजिट गर्नु पर्यो भन्नुभयो, अपरेसन गर्ने हो भने। त्यति बेला राति 11 बजे कहाँबाट पैसा ल्याउनु? साह्रै समस्या। त्यो दाईको मोबाइल र मेरो मोबाइल बन्दकी राखेर मेरो उपचार गर्ने समझदारी भयो। अनि बल्ल डाक्टर मेरो उपचारमा लागे। सोही दिन मेरो अपरेसन त भएन, तर एक्सरे, सिटी स्क्यान र अरू उपचार गरिसकेर अपरेसनको लागि 12 घण्टा रिपोर्ट पर्खनु पर्ने भयो र त्यतिन्जेल डाक्टरले औषधि खुवाएर नदुख्ने सुई लगाएर मलाई इमर्जेन्सीमा राख्यो। मलाई हस्पिटल लाने दाईले मेरो घरमा फोन गरेर मेरो बारेमा भन्नुभयो सोही दिन राति। तर त्यस बेला राति 12 बजे कहाँबाट को आउने? समस्या र मेरो अवस्था सुनेर मेरो घरमा रुबाबासी चल्यो। भोलिपल्ट मेरो जेठो दाई, साइलो दाई र माइलो अङ्कल बिहान 4 बजे गाडी रिजर्भ गरेर काठमाडौँ आउनुभयो र मेरो अवस्था देखेर साह्रै रुनुभयो। सोही दिन 10 बजे हस्पिटलका प्रमुख डाक्टरले मेरो रिपोर्ट हेरेर आज बेलुका 4 बजे यो भाइको पेटको अपरेसन गर्नुपर्छ भन्यो। अपरेसन गर्दा सामान लिएर आउनु भनेर सामानको लिस्ट दिनुभयो। रूपा दिदी, मलाई अपरेसन भनेपछि यति डर लाग्यो नि, म धेरै रोएँ। मलाई कुरेर बस्नेहरू सम्झाउँदै थिए, भाइ नरौ, यस्तै हो, तँलाई केही हुँदैन, के गर्ने त, हेर अपरेसन नगरे झन् खतरा छ अरे, त्यही भएर गर्नै पर्छ भनेर सम्झाउनु भयो। म बिस्तारै चुप लागेर बस्दै गएँ। म अपरेसनको समय कुरेर बसेको थिएँ। कुर्दा कुर्दै दिनको 3 बज्यो। मलाई अपरेसन थिएटरमा लगियो। अपरेसन थिएटरमा लगुन्जेल र मलाई बेहोस नपारुन्जेल मलाई सबै डाक्टरले सम्झाउँदै थिए, भाइ केही हुँदैन, नआत्त्यौ, तिम्रो पेटभित्रको रोग निर्मूल पार्न हामी अपरेसन गर्दैछौँ भन्नुभयो। दिदी, त्यति मात्र थाहा छ जुन शब्दले डाक्टरले मलाई सम्झाउनु भएको थियो। त्यसपछि बल्ल बल्ल मलाई 24 घण्टापछि होस खुलेछ। जब होस खुलेको थियो तब म हस्पिटलको बेडमा थिएँ र मेरो शरीर वरिपरि पुरै कुनै अक्सिजनको पाइप, कतै पिसाब गर्ने पाइप त कतै घाउ नै घाउ थियो। एक पटक ती डाक्टर जसले मलाई पुनर्जन्म दिएका थिए उनीहरूलाई मैले मेरो भित्री हृदयदेखि नै धेरै धेरै धन्यवाद दिए र पछि मलाई मेरो अपरेसन गर्ने प्रमुख डाक्टरले आएर भन्नुभएको शब्द आज अहिले पनि याद छ, भाइ तिमी त साह्रै भाग्यमानी रहेछौ, किनकि हामीले तिम्रो एपेन्डिक्सको अपरेसन गरेको, तर खास तिमीलाई त आन्द्रामा घाउ भएको रहेछ भन्नुभयो। दिदी विचार गर्नुस् न, कस्तो खतरा टारेर मेरो जिन्दगी बचेछ।
डाक्टरले एउटा रोग लाग्यो भनेर उपचार गर्छन्, तर शरीरभित्र अर्कै रोगले ग्रस्त भएर बिरामीले दुःख पाइरहेको हुन्छ। डाक्टरले पनि कसरी बिरामीको रोग पत्ता लगाउँछन्, कस्तो उपचार गर्छन्? कुरा सुन्दै मलाई त डर लाग्यो। शरीर काम्यो, न केही बोल्न सके, न केही संकेत नै गर्न सके। 1 महिनाको हस्पिटलको उपचारपछि बल्ल म हस्पिटलबाट डिस्चार्ज भएर घरमा गएर रेस्ट गरे। बिस्तारै मलाई ठिक हुँदै गयो। 6 महिनाको रेस्टपछि मैले फेरि मेरो पढाइ र कामलाई निरन्तरता दिए। मेरो 12मा विषय लागेको बाँकी थियो। म मेरो पढाइ थाले र काम पनि गर्दै गए। समय बितेको पत्तै भएन। ठिक 1 वर्षपछि मेरो स्वास्थ्यमा हल्का केही समस्या देखियो। 1 हप्ता त मैले केही केयर गरिन, तर 1 हप्तापछि मैले हल्का गाह्रो परेर पहिला उपचार गर्ने डाक्टरलाई देखाउन गए। डाक्टरले 1 हप्तासम्म चेकअप गरेर हेर्दा मेरो पहिलो अपरेसन भएको ठाउँमा त मासुको डल्ला रहेछ, जुन अपरेसन गरेको ठाउँमा बढी भएको रहेछ। यो फ्याक्नको लागि फेरि अपरेसन गर्नुपर्छ भनेर डाक्टरले भन्दा म त छाँगाबाट खसेजै भए। त्यो सुनिसकेपछि यति रोए, जुन रुवाई मेरो जिन्दगीको अति ठुलो रुवाई थियो। र त्यो सुनेर मलाई 1 हप्तासम्म न खाना खान मन लाग्यो, न त निन्द्रा लाग्यो, न त पढ्न मनै लाग्यो। के गर्ने? बाध्यता। मान्छेले जीवन जिउनको लागि कति कष्ट गर्नुपर्ने रहेछ, बुझ्नै गाह्रो हुँदो रहेछ। बिस्तारै मेरो घर परिवार र साथी सङ्गीको सम्झाइ बुझाइले गर्दा फेरि म मेरो उपचार गर्न अपरेसन गर्न तयार भए। म त्यसपछि अपरेसन गर्ने डेट लिन वीर हस्पिटल गए र डाक्टरले 2066 साल माघ 10 गतेको लागि मिति दियो र म सोही मितिको पर्खाइ लिएर घर फिर्ता भए। दिदी, मेरो जीवनमा फेरि अर्को वज्रपात आयो, जुन वज्रपात माघ 10 गते मेरो जिन्दगीमा हुँदै थियो। हेर्दा हेर्दै आज भन्यो भोलि भन्यो त्यो मिति पनि आयो। अपरेसन गर्न 3 दिन अगाडि भर्ना हुनुपर्ने भएकोले म माघ 8 गते वीर हस्पिटल गएर भर्ना भए। माघ 10 गते दिनको 3 बजे फेरि मेरो अर्को अपरेसन हुने समय आयो। म त डराइरहेको थिएँ। ठिक 3 बजे डाक्टरहरूले मलाई अपरेसन थिएटरमा लिएर गए। म त डराइरहेको थिएँ नै, तर ती डाक्टर पहिला जसले मेरो पहिलो अपरेसन गरेका थिए, उनीहरूले मलाई केही हुँदैन न आत्तिनु, के गर्ने, तिम्रो त भाग्य नै त्यस्तै हो कि खै के हो बुझ्नै नसकिने रहेछ, जे होस् केही हुँदैन भन्नुभयो। अब हामी हाम्रो काम अपरेसन गर्दै गर्छौं, नडराऊ भन्नुभयो। र मैले हुन्छ भने दिदी, डाक्टरले मेरो पेटभन्दा तलतिरको शरीरको अङ्ग लट्ठ्याएर पेटभन्दा माथितिर चाहिँ केही भएन। मलाई डाक्टरले त्यो अपरेसन गर्दा जिस्काई गरेका थिए र त्यति भनेका पनि थिए, प्रमोद भाइ तिम्रो पेटको अपरेसन गर्दैछौ, नडराऊ ल भनेका थिए। र म अहिले पनि त्यो दिन, त्यो समय, त्यो परिस्थिति सोचेर अत्तालिन्छु। एउटा मानिसको आधी शरीर लाटो भाछ, केही चल्दैन। शरीरका बाँकी अङ्गहरूले अनुभव लिइरहेको छ आफूमाथि के भइरहेको छ भनेर। 1 घण्टा त मलाई के भइरहेको छ थाहा भयो, तर 1 घण्टापछि अपरेसन सकेर जेनरल वार्डमा लाने बेलामा मलाई बेहोस पारियो, किनकि अपरेसन गरेको ठाउँमा ठुलै घाउ पारिएको रहेछ र यदि त्यो घाउ चलमलाउँदा यताउति गरियो भने जे पनि हुन सक्ने खतराले गर्दा बेहोस हुने सुई दिएको रहेछ। किनकि सुरुमा जुन ठाउँमा अपरेसन गरिएको थियो त्यही ठाउँमा फेरि अपरेसन गर्दा कस्तो अनुभव होला विचार गर्नुस् त। बरु घाँस काट्न जाँदा हँसियाले काट्दा त्यति दुख्दैन होला, तर त्यो अपरेसन पछि मलाई त्यति सही नसक्नु पीडा भएको थियो। सायद त्यो पीडा म जिन्दगीभर बिर्सनै सक्दिन। रूपा दिदी, मेरो अपरेसन सकेपछि मलाई जेनरल वार्डमा लगियो र मलाई पहिलाको जस्तै साधारण अवस्थामा आउन 12 घण्टापछि बल्ल बल्ल होस आएछ। जब मेरो होस खुलेपछि मेरो वरिपरि बस्ने, मलाई कुरेर बस्ने मेरा आफन्तको आँसु आएको थियो। मैले सोही अवस्थाबाट भनेको थिएँ, किन रुनुहुन्छ
मलाई केही भएको छैन, म ठिक छु, हेर्नुस् त, मात्र मेरो रोगको उपचार भएको हो। तर बुझ्दै जाँदा त कुरा अर्कै रहेछ। त्यो अपरेसन सकेपछि पनि डाक्टरले म बाँच्ने अवस्था आश मारेका थिए रे, किनकि मेरो अपरेसन पहिला गरेकै ठाउँमा फेरि गर्नुपर्दा डाक्टर पनि आत्तिएका रहेछन्। भगवान भरोसामा मेरो अपरेसन भएको रहेछ। यी सबै कुरा मैले मेरो आफन्तबाट थाहा पाए। जुन कुरा डाक्टरले मेरो अपरेसन गर्नुभन्दा अगाडि त्यही हस्पिटलमा काम गर्ने मेरो गाउँको एकजना दाइसँग भन्नुभएको रहेछ। कस्तो रहेछ मान्छेको जिन्दगी, बगेको खोलासरी रहेछ। कसरी लाग्छ यस्तो रोग, जुन रोगले गर्दा पटक पटक दुःख पाइरहनु पर्ने? किन यस्तो दुःख मेरो जिन्दगीमा मात्र पर्छ? के मैले पूर्व जन्ममा कुनै पाप गरेको थिएँ र? सायद त्यही भएर होला पटक पटक मेरो जिन्दगीमा मात्र यस्तो पीडादायी अवस्थाका क्षणहरू बितिरहेका थिए। लगभग 15 दिनको हस्पिटल बसाएपछि म रेस्ट गर्नको लागि मेरो गाउँको घरमा गए। गाउँमा गएपछि मेरो अवस्था देखेर वरपरकाहरूले अब यो काम नलाग्ने भयो, यसले के गरेर खाला भनी कुरा काट्न थाले। पछि यसको परिवार पनि थपिएपछि के गर्ला यसले? यस्तो कुरा सुनेर मलाई वाक्क लागेको थियो। मेरो परिवारले मलाई राम्रैसँग हेरचाह गरेको थियो, राम्रै थियो। तर पनि मैले एउटा अठोट प्रतिज्ञा के लिए, म पनि यही समाजको मुखिन्जेल केही राम्रो काम गर्छु र यो समाजलाई मेरो शक्ति देखाउँछु, जसका लागि केही वर्ष विदेश जाने निर्णय लिए। मैले कसैलाई नभनिकन र मेरो परिवारलाई सम्म नभनी विदेशको लागि एप्लाई गर्ने विचार गरे। सँगसँगै म पढ्दै पनि गए र मेरो स्वास्थ्यको पनि हेरचाह गर्दै गए। बिस्तारै केही समयको रेस्टपछि म ठिक हुँदै गए। सोही वर्ष पूरा गर्न नसकेको पढाइलाई राम्रोसँग मेहनत गरेर पढेर परीक्षा दिए र राम्रैसँग दिएकोले परीक्षा फलको नतिजा पनि राम्रै भएर आयो। बिस्तारै मेरो स्वास्थ्य पनि राम्रै हुँदै आयो। म सानोतिनो काम सँगसँगै मेरो पढाइलाई निरन्तरता दिने निर्णयले काठमाडौँमा बसेर अगाडि बढ्दै गए। अनि नेपालमा त्यति राम्रो काम नभएको र नपाउने अवस्थाले गर्दा मलाई रहर जाग्यो विदेश जान र मैले ज्ञानेश्वर स्थित एक मेन पावरमा गएर मेरो डकुमेन्ट र पासपोर्ट बुझाए। भन्ने बित्तिकै विदेश जान त मिल्दैन। त्यस्तो भएकोले 6 महिनाको पर्खाइपछि मैले त्यहीबाट UAE स्थित एउटा फास्ट फुड रेस्टुरेन्टबाट आएको 100 जनाको आवश्यकतामा, जसमा फ्री भिसा र खाना बस्ने पनि फ्री थियो, मैले पनि जे होला अन्तर्वार्ता दिउँ न त भनेर 600 जना बीच अन्तर्वार्ता दिए। मैले दिएको अन्तर्वार्ता खासै त्यति राम्रो त भएको थिएन। तर 1 हप्तापछि मेन पावरबाट फोन आयो र उसले भन्यो, तपाईको अन्तर्वार्तामा नाम निस्क्यो, 2 महिनापछि भिसा आउँछ, तयार हुनुस्। नभन्दै 2 महिनापछि मेन पावरबाट भिसा आयो र मैले मेडिकल गरे। सायद मेडिकल नराम्रो हुन्छ होला, जान नपाइएला भन्ठानेको थिए। तर मेडिकल पनि राम्रै पास भएकोले 2068 ज्येष्ठ महिनाको 19 गते दुबई जाने टिकट फिक्स भयो र 18 गते मेन पावरलाई 35,000 बुझाएर 19 गते जाने पक्का गरेर घर फर्के। प्रमोद अधिकारीको भोगाई यही सकिँदैन। उहाँको भोगाई अझै बाँकी छ। त्यसको लागि दोस्रो तथा अन्तिम खण्डको प्रतीक्षा गर्नुहोस्।